नमस्कार आदरणीय श्रोता, नागरिक सवालमा म नारायण औस्ती। नागरिक सवालमा हामी समसामयिक विषयवस्तुमा छलफल बहस र प्रश्न गर्ने गर्छौँ र आजको संवादको लागि मैले नागरिक सवालमा जनता समाजवादी पार्टीका केन्द्रीय सदस्य एवं पूर्व सभासद कृष्ण कुमार चौधरी कुन्दनलाई निम्त्याएको छु र उहाँसँग मैले यो थरुहट थारूबान राष्ट्रिय मोर्चाको नेतृत्वमा भएको आन्दोलनका क्रममा जुन टिकापुर घटना घटेको थियो, त्यो घटना घटिसकेपछि भएको परिस्थितिमा त्यहाँ चाहिँ 7 जना प्रहरी अधिकृत लगायत 1 जना बालकको चाहिँ त्यहाँ मृत्यु हुन पुगेको थियो र त्यही आरोपमा रेशमलाल चौधरी लगायतका व्यक्तिहरू, केही थारू नेताहरू पक्राउ परेको स्थिति थियो। कैलाली जिल्ला अदालतले रेशमलाल चौधरी लगायतका नेताहरूलाई विभिन्न सजायहरू सुनाएको थियो, जन्मकैदको फैसला समेत गरेको स्थिति थियो र त्यो फैसलालाई चित्त नबुझिकन थारूहट थारूबान राष्ट्रिय मोर्चाको तर्फबाट अथवा उहाँहरूको तर्फबाट जुन पुनरावेदन परेको थियो उच्च अदालत दिपायलमा, उच्च अदालत दिपायलले टिकापुर मुद्दा सम्बन्धी 2077 पुस 2 गते गरेको निर्णयले थरुहट थारूबान राष्ट्रिय मोर्चा का केन्द्रीय संयोजक लक्ष्मण थारू, रेशम चौधरी लगायत 8 जनालाई कैलाली जिल्ला अदालतको फैसला उल्ट्याउँदै जन्मकैद गर्ने भनी राजनीतिक पूर्वाग्रह राखी फैसला गरेको ठहर थरुहट थारूबान राष्ट्रिय मोर्चाले गरेको छ भनेर उसले प्रेस विज्ञप्ति मार्फत यो कुरा चाहिँ यो प्रतिक्रियालाई जनाएको छ र आज म यही विषयमा कुराकानी गर्नेछु। कृष्ण कुमार चौधरी कुन्दन स्टुडियोमा आउनु भएको छ र थरुहट थारूबान राष्ट्रिय मोर्चाले कसरी चाहिँ यो अदालतबाट आएको निर्णयमा राजनीति मिसिएको देखियो भन्ने प्रश्नबाट म कुराकानी सुरु गर्नेछु। स्वागत छ यहाँलाई। धन्यवाद। आराम छ। अब यो चाहिँ यहाँको सुरुवाती लाइनमै छ, लक्ष्मण थारू, रेशम चौधरी जो सांसद पनि चुनिनु भएको छ लगायतका 8 जनालाई कैलाली जिल्ला अदालतको फैसला उल्ट्याउँदै जन्मकैद गर्ने भनी राजनीतिक पूर्वाग्रह राखी फैसला गरेको छ अदालतले भन्ने तपाईहरूको ठहर। एकदम हाम्रो ठहर यो अदालत त स्वतन्त्र हो, न्यायपालिका, यसमा राजनीति घुसेको आभास कसरी पाउनु हो त? यसमा 3-4 वटा विषयहरू छन्। हामीले 3-4 वटा विषयहरू हामी संश्लेषण गऱ्यौँ, विश्लेषण गऱ्यौँ। त्यसपछि हामी के भन्न बाध्य भयौँ भन्दाखेरि यो जुन उच्च अदालतले अस्ति भर्खरै जुन फैसला गर्यो त्यसमा चाहिँ राजनीतिक पूर्वाग्रह छ भनेर हामी ठहर गऱ्यौँ। हामी यसो हेर्दै गयौँ, दीपक मनागे मोस्ट वान्टेड, तपाईँलाई थाहा छ होइन? तर एउटा सेटिङमा उसलाई चाहिँ अब उसलाई निर्दोष बनाइयो, उसलाई सांसद बनाइयो। नवराज सिलवाल ऊ कानुन, नेपालको कानुन विपरीत गतिविधि गरेको मान्छे, पछि उसलाई चाहिँ अब निर्दोष बनाइयो, उसलाई अदालत मार्फत सफाई दिन लगाएर उसलाई चाहिँ एक किसिमले उसलाई चाहिँ अब सांसद बनाइयो। देशै टुक्र्याउँछु भनेर हिँडेको मान्छे सीके रावतलाई मधेसी नेता, मधेसीलाई चाहिँ तह लगाउँछ भनेर एउटा आइरनको एउटा अवधारणा अनुसार उसले चाहिँ सीके रावत जस्तालाई चाहिँ अब निर्दोष ठहर गरेर उसलाई चाहिँ अब अदालत मार्फत उसलाई चाहिँ अब के अरे निर्दोष ठहर गर्ने काम गर्यो। र पछिल्लो चरण तपाईँले अस्ति भर्खरै कैलालीकै यही जिल्ला अदालतले पनि अस्ति भर्खरै एउटा फैसला गरेको छ। एउटा नाबालिका जो तपाईँ हामी सबलाई थाहा छ, के अरे अस्पतालमा उपचार घटना लुकिराखेको थियो, तर नाबालिग चाहिँ अब अस्पतालमा उपचार गर्न नाबालिका चाहिँ अब उपचार गर्न जाँदाखेरि त्यहाँ नर्सले थाहा पायो कि यो बालिकालाई चाहिँ बलात्कार भएको छ भनेर थाहा पाइसकेपछि त्यसपछि कुरा बाहिर आयो र अस्ति भर्खरै एउटा शक्तिको आरमा चाहिँ त्यो बलात्कारलाई चाहिँ के अरे बलात्कारी के अरे उसको दोषीकोलाई चाहिँ निर्दोष ठहर गर्ने काम चाहिँ गर्यो। त्यस कारणले अहिले जुन आयो, अस्ति अब जिल्ला अदालतले जुन फैसला गरेको थियो त्यसलाई चाहिँ उल्ट्याउँदै अहिले उच्च अदालतले जुन फैसला गर्यो, हामी के भन्न चाहन्छौँ भन्दाखेरि यो राजनीति पूर्वाग्रह छ। रेशमलाल चौधरी, मान्य रेशमलाल चौधरी 34,000 जनताको द्वारा निर्वाचित सांसद हुनुहुन्छ। उहाँ सांसद कति बेला बन्नुभयो? टिकापुर घटनापछि जनता माझमा जानुभयो, जनताले चाहिँ उहाँलाई चाहिँ 34,000 जनताले चाहिँ निर्वाचित गरेर चाहिँ उहाँहरूले अमूल्य मतदान, मान्छेको जीवनमा सबैभन्दा ठुलो दान 3 वटा हुन्छ, कन्यादान,
भूमिदान र मतदान। जनताले आफ्नो 3वटा दान मध्ये सबभन्दा महत्त्वपूर्ण दान मतदानद्वारा चाहिँ 34,000 जनताले चाहिँ उहाँलाई निर्वाचित गरिसकेको मान्छेलाई आज जनताभन्दा माथि उठेर चाहिँ अदालतले जुन फैसला गर्यो यसमा यहीँनिर हामी के भन्न चाहन्छौँ भन्दाखेरि यो फैसलामा पूर्वाग्रह छ। यो फैसला यो वा त्यो रूपमा चाहिँ शक्ति केन्द्रद्वारा चाहिँ प्रेरित छ भन्ने हामीले लागेको छ। त्यसकारण यो फैसलामा चाहिँ राजनीतिक पूर्वाग्रह छ भनेर हामी भन्न बाध्य छौँ। यद्यपि हामी अदालतको चाहिँ फैसलालाई हामी सम्मान गर्छौँ, अदालतको फैसलालाई हामी मान्दैनौँ भन्ने कुरा हुँदैन। हामी अदालतको फैसलालाई हामी मान्छौँ, तर यदाकदा यहाँ चाहिँ केही न केही हामी राजनीतिक पूर्वाग्रहको गन्ध हामी चाहिँ देखिराखेका छौँ। अदालतमा त न्यायमूर्तिहरू स्वतन्त्र हुन्छन्। अदालत अब व्यवस्थापिका कार्यपालिका हाम्रो चाहिँ अब यो चाहिँ व्यवस्थापिका कार्यपालिका र न्यायपालिका 3वटा अङ्ग आफैमा ती चाहिँ अब स्वतन्त्र न्यायपालिकाको परिकल्पना नेपालको संविधानले गरेको छ। सो अन्तर्गत अब चाहिँ न्यायाधीशहरूको राजनीतिक नियुक्ति पनि हुँदैन। उहाँहरू चाहिँ आफ्नो न्यायको क्षेत्रमा विशेषज्ञता हासिल गरिकनै त्यहाँ चाहिँ बसेका हुन्छन् न्याय दिनको लागि। होइन अहिले तपाईँले चाहिँ जस्तो भावनामा बगेर भन्नुभयो नि त्यहाँ राजनीतिक नियुक्ति हुँदैन। त्यो हामीसँगै के अरे सांसद भएको मान्छे लक्की शेर्पा के अरे एमालेको कोटाबाट न्यायाधीश बन्नुभएको छ, काङ्ग्रेसको कोटाबाट न्यायाधीश बन्नुभएको छ, माओवादीको कोटाबाट न्यायाधीश बन्नुभएको छ। अनि त्यहाँ राजनीतिक नियुक्ति कहाँ छैन? हो, त्यसमा केही पर्सेन्ट न्यायाधीशहरू चाहिँ आफ्नो योग्यता क्षमताको आधारमा चाहिँ आउनुहुन्छ, तर केही पर्सेन्ट चाहिँ त राजनीतिक नियुक्ति मार्फतै आउनुहुन्छ नि। त्यो काङ्ग्रेसको कोटाबाट आएका, नेकपाको कोटाबाट आएका, अरू एबिसिडी पार्टीबाट कोटाबाट आएकाले चाहिँ के न्याय दिन्छ? उसले कसको पक्षमा न्याय दिन्छ? त्यस कारणले वास्तवमा यो न्यायालयमा जुन छ नि राज्यको यो जुन अङ्ग हो, यसलाई चाहिँ वास्तवमा पुनर्संरचना गर्नुपर्ने आवश्यकता चाहिँ देखियो। यो घटनाले चाहिँ वास्तवमा यहाँ चाहिँ अब यो सदियौँ वर्षदेखि उत्पन्न परेको जाति वर्ग क्षेत्रको हक अधिकारलाई सम्बोधन गर्ने एउटा चाहिँ निमुखा जनताको चाहिँ आस्थाको केन्द्र भनेको न्याय हो। अरू केही कहीँबाट न्याय पाएन भने गएर अदालतमा चाहिँ न्याय पाउने एउटा आशा हुन्छ। तर यो घटनाले अदालतले चाहिँ जनताको जनविश्वास गुमाउँदैछ। हुन त हामी देखिराखेका छौँ। तपाईँले यसो भनिराख्दाखेरि टिकापुर घटनामा ज्यान गुमाएकाहरू, प्रहरी अधिकारीहरू, एकजना नाबालक, उहाँको पक्षबाट तपाईँहरूले कति पनि नसोचेको आरोप लाग्ला नि? एउटा कुरा के हो भन्दाखेरि म तपाईँसँग के भन्न चाहन्छु भन्दाखेरि यो पहिलो घटना त होइन। नेपालमा पुलिस मरेको, मान्छे मरेको यो पहिलो घटना हो। ल भन्नुहोस् त, 11 वर्ष जनयुद्धमा 17,000 मान्छे मारिए, त्यसमा हजारौँ चाहिँ पुलिस सेनाहरू मारिए। 19 दिने आन्दोलनमा कैयौँ पुलिसहरू मारिए। 46 सालको आन्दोलनमा कैयौँ पुलिसहरू मारिए, सुरक्षाकर्मीहरू मारिएका छन्। अनि त्यो घटना चाहिँ सबै चाहिँ राजनीतिक घटना हुने, सबै यति बेला अहिलेकै अब सरकारकै कुरा गरौँ, झापा विद्रोहमा झापामा चाहिँ जनताको चाहिँ टाउको काटेर के अरे राजनीतिकमा उदय भएका चाहिँ अब केपी शर्मा ओली अहिले प्रधानमन्त्री हुनुहुन्छ। जनयुद्धको चाहिँ अब नेतृत्व गरेर आएका चाहिँ प्रचण्ड अहिले चाहिँ त्यो पार्टीको 2/3 पार्टीको चाहिँ अब नेकपाको चाहिँ कार्यकारी अध्यक्ष हुनुहुन्छ। अनि उहाँहरूले चाहिँ गरेको सबै घटना चाहिँ राजनीतिक घटना हुने। अनि यो थारूहरूले सदियौँ वर्षदेखि उत्पन्न परेको जाति वर्ग क्षेत्रका मान्छेहरू हक अधिकार पाउनुपर्छ भने थारूहरूले न्यायको लागि चाहिँ आवाज उठाउँदाखेरि जब त्यहाँ दोहोरो भिरन्त हुन्छ, सुरक्षाकर्मीले चाहिँ के अरे त्यहाँ जनताको सुरक्षा गर्नुपर्छ, सुरक्षाकर्मीले चाहिँ अमन शान्ति ल्याउनुपर्छ, शान्तिको लागि चाहिँ के अरे त्यहाँ चाहिँ अब पहल उहाँहरू चाहिँ अगाडि सर्ने कुरा सहेकै हो। र विगतमा हामीले चाहिँ यो घटना मात्रै चाहिँ आन्दोलनकारी र चाहिँ सुरक्षाकर्मी बिच भिडन्त भएको पनि यो पहिलो इतिहास होइन। यो त हरेक बेला चाहिँ यस्तो भएको छ। त्यस कारणले मलाई के लाग्छ भन्दाखेरि यसमा चाहिँ अब के सुरक्षाकर्मीहरू चाहिँ अब राज्यको सुरक्षा गर्दाखेरि जनतासँग दोहोरो भिडन्त हुँदाखेरि सुरक्षाकर्मी मारिनुभयो। जोसुकै मारिए पनि नेपाली जनता मारिए, यो मानेमा हामी दुःखी छौँ, यो मानेमा हामी मान्छौँ होइन।
त्यो मारिनुहुन्न थियो। तर जनताले चाहिँ जब आफ्नो अन्याय अत्याचार सहँदा सहँदा सहँदै अति भइसकेपछि अन्तमा जनताहरू विद्रोहमा उत्रे। हजारौँ जनता विद्रोह हुँदाखेरि, त्यहाँ डोरो भिडन्त हुँदाखेरि त्यहाँ सुरक्षाकर्मीहरू मारिन पुगे। हजारौँसँग 7 जनाको भिडन्त त सम्भव हुँदैन। त्यो त राज्यको कमी कमजोरी हो। राज्यले किन त्यो त्यो दुस्साहस किन गर्यो? त्यति बेला तपाईँको यदि जनतामाथि चाहिँ त्यो यदि आफूसँग कम शक्ति थियो भने जनताले किन जिस्क्याउने? किन? तपाईँले कतिको हेर्नुभएको छ, त्यति बेला पहिलो फायर त सुरक्षाकर्मीले गरेको छ। सुरक्षाकर्मीले जब त्यहाँ दर्जनौँ ठारूहरूलाई चाहिँ सुताइसकेपछि त्यसपछि दोहोरो भिडन्त भएको छ। जब रक्ताम्य भइसकेपछि त्यसपछि दोहोरो भिडन्त भएको छ। जस्तो तपाईँले प्रधानमन्त्रीको कुरा गर्नुभयो, झापा विद्रोहबाट चाहिँ उठेका अहिले प्रधानमन्त्री हुनुहुन्छ, टिकापुर विद्रोहीहरूलाई जेलमा चाहिँ कोचिएको छ। यसमा चाहिँ अब अदालतको चाहिँ निर्णय पनि राजनीतिबाट प्रेरित भयो भन्ने जुन आरोप तपाईँले लगाइराख्नु भएको छ। झापा विद्रोह पश्चात केपी ओलीले 12-13 वर्ष जेल सजाय भोगेको भन्छन्। हो त भयो नि। उहाँको अस्ति भर्खरै हाम्रो त के अरे ऊ रामचन्द्र पौडेलले चाहिँ त्यो व्यक्ति हत्यामा चाहिँ उहाँ जेल जानुभएको छ भन्ने कुरा त अस्ति भर्खरै आएको छ नि। त्यही त, उहाँले त जेल जीवन त्यहाँ त व्यक्ति हत्याको कुरा आएको छ। व्यक्ति हत्या गरेको कुनै व्यक्ति हत्या गरे बापत केपी ओली जेल पर्नु भएको छ भने सोही प्रकृतिको व्यक्ति हत्या भएको छ टिकापुरमा पनि। हो, यहीँनिर हाम्रो भनाइ के हो भन्दाखेरि, ठिक छ ल 7 गते सुरक्षाकर्मी मारिए, एउटा नाबालक मारियो भन्ने कुरा छ। त्यो नाबालकतिर अहिले त्यसको चर्चा गरौँला। 7 गते सुरक्षाकर्मी मारिए, थारूहरू रेशम चौधरी लगायत लक्ष्मण थारूहरू अपराधी भए, के अरे अदालतले त्यो सजाय सुनायो। ल ठिक छ, यो कानुन भयो, अदालतले मान्यो, त्यो फैसला त्यसपछि तपाईँको 8 गते सङ्कटकाल लागेको के अरे ऊ लागेको छ, त्यहाँ कर्फ्यू लागेको छ। कर्फ्यू लागेको बेलामा के अरे मान्छे बाहिर निस्किने बित्तिकै चाहिँ सुरक्षाकर्मीले गोली हान्ने आदेश हुन्छ, निर्देशन हुन्छ। कर्फ्यू लागेको बेलामा थारूहरूको घर पसल सब छानी आगो लगाइएको छ। ती अपराधीहरू कहाँ छन् त? किन सिना खोलेर चाहिँ उनीहरू हिँडिराखेका छन्? किन तिनीहरूलाई चाहिँ सुरक्षाकर्मी समात्दैन? किन चाहिँ अदालतले त्यसको लागि चाहिँ गर्दैन? यो नेपालको कानुन भने चाहिँ के थारूहरूको लागि मात्रै हो? के निमुखा जनताहरूको लागि मात्रै हो? शक्तिहरूको लागि, पावर भएका चाहिँ के अरे स्वार्थहरूको लागि होइन? त्यहाँ हो ल, कानुनको 7 सालको चाहिँ 7 गतेको घटना चाहिँ कानुन विपरीत थियो भने 8 गतेको घटना के कानुन सम्मत हो? अर्काको घरमा चाहिँ आगो लगाउनु के त्यो के अरे अपराध होइन? म त के भन्छु भन्दाखेरि 7 गतेको घटना त दोहोरो भिडन्त भएको छ। सुरक्षाकर्मी थारूहरू चाहिँ आफ्नो हक अधिकारको लागि आन्दोलन गर्दै नारा जुलुस लगाउँदै अगाडि बढेका थिए। 7 गते पनि 7 गते तपाईँको हजारौंको संख्यामा 7 गते चाहिँ उतारेर नागरिकहरूलाई जो चाहिँ आफैमा उनीहरू आएका थिएनन् भनेर पनि भनिन्छ। तपाईँहरूले उत्साह के अरे चाहिँ उहाँहरूलाई त्यसरी तयार गर्नुभयो र निहत्था प्रहरीमाथि जाई लाग्न तपाईँहरूले नै अभिप्रेरित गर्नुभयो भन्ने आरोप छ नि। तपाईँले चिलम चौराहाबाट त्यहाँ सुरक्षाकर्मीले रोक्न सुरु गरेको छ। चिलम चौराहाबाट, टिकापुरको चिलम चौराहाबाट सुरक्षाकर्मीले रोक्न सुरु गरेको छ। उहाँ पटक पटक वार्ता भएको छ, हामी अरू केही गर्दैनौँ, गएर चाहिँ अब त्यो के अरे टिकापुर नगरपालिकामा थारवान ठरवट लेखेको एउटा बोर्ड मात्रै हामी झुन्ड्याएर आउँछौँ भनेर हामी नारा जुलुस लगाउँदै जान्छौँ। नारा जुलुस त्यहाँ बोर्ड लगाएर त्यसै हामी फर्किन्छौँ भनेर त्यहाँ वार्ता भएको छ, छलफल भएको छ। त्यसपछि त्यो होइन यो हुँदैन, यो त कहाँ यहाँ नारा जुलुस लाउन पाइन्छ भनेर चाहिँ सुरक्षाकर्मीले त्यहाँ विवाद गरेको छ। तर यो त कहाँ हुन्छ? हामीले चाहिँ शान्तिपूर्ण तरिकाले नारा जुलुस लाउन किन पाइँदैन भनेर उहाँहरूले चाहिँ पछि त्यो उ गर्दै जाँदाखेरि अलि अगाडि त्यो गइसकेपछि सुरक्षाकर्मीले चाहिँ त्यहाँ त्यो जनतामाथि चाहिँ के अरे फायर गरेको छ। हवाई फायर गर्यो, त्यसपछि फायर गर्यो, त्यसपछि दर्जनौं ठारूहरू त्यहाँ रक्तम्य भइसकेपछि त्यसपछि आक्रोशित भिरले मात्रै जाय लागेको स्थिति हो त्यहाँ। अनि घरेलु हतियारहरू कसरी आयो त अकस्मात? घरेलु हतियार त्यहाँ केही आएको छैन, प्रयोग गरियो भन्ने छ, केही आएको छैन।
घरेलु हतियार त केही आएकै छैन त्यहाँ। यो बच्चाकै कुरा गर्नुहुन्छ, बच्चाको पोस्टमार्टमले के भनिहाल्छ, राइफलको गोली लागेर चाहिँ मृत्यु भएको छ भनिहाल्छ। अनि के अरे त्यहाँ उसमा के भनिएको छ भन्दाखेरि थारूहरूले भाला र लट्ठी लिएर आए भनेर भनिएको छ। तपाईँ भनिदिनुहोस्, थारूको भाला र लट्ठीबाट त राइफलको गोली निस्किँदो रहेछ। कुन चाहिँ त्यस्तो कम्पनी छ यार थारूहरूको त्यो के अरे राइफलको गोलीबाट के अरे थारूले बोकेको लट्ठीबाट चाहिँ राइफलको गोली निस्किने, थारूले बोकेको चाहिँ भालाबाट चाहिँ राइफलको गोली निस्किने, त्यस्तो कुन कम्पनी थारूले बनाछन्? यस्तो चाहिँ अब नलायक तर्क गरेर हुन्छ। अनि बच्चालाई चाहिँ थारूले मारे भनेको छ। बन्दुक बोक्ने पुलिस, राइफल बोक्ने पुलिस, अनि के अरे बच्चालाई मार्यो कसले? थारूले मार्यो भने। पोस्टमार्टममा के भनिएको छ? राइफलको गोली लाग्यो भनिएको छ। अनुसन्धान अनि थारूहरूले चाहिँ बच्चा, सानो बच्चालाई पनि छोडिएन भनिएको छ। थारूको घर छानी छानी जलाउने आफू, थारू कुन चाहिँ पहाडीको घरमा गएर के अरे आगो लगाए? कुन चाहिँ पहाडलाई त्यहाँ चाहिँ अब गैर थारूलाई चाहिँ उनीहरूले चाहिँ कुटपिट गरे? सिर्फ उनीहरू चाहिँ सुरक्षाकर्मीसँग जाइ लागेका छन्। आन्दोलनकारी र सुरक्षाकर्मीको चाहिँ आन्दोलनको क्रममा, विद्रोहको क्रममा, सङ्घर्षको क्रममा दोहोरो भिडन्त हुने स्वाभाविक कुरा हो। 2007 सालदेखि हामी त्यो राणाकालदेखि हामी देखिरहेका छौँ। आन्दोलन क्रान्तिकारी र गैर क्रान्तिकारी बीचमा, राज्य सत्ता र चाहिँ क्रान्तिकारीको बीचमा, आन्दोलनकारीको बीचमा भिडन्त भएको कुरा 46 सालको आन्दोलनमा हामी देखेनौँ। 19 दिने आन्दोलनमा हामी देखेनौँ। 11 वर्ष जनयुद्धमा हामी देखेनौँ। देशमा निरङ्कुश शासन, अब चाहिँ प्रजातन्त्र, लोकतन्त्र नभएको स्थितिमा गरिने राजनीतिक अधिकारका लागि आन्दोलन एउटा कालखण्डमा त्यो चाहिँ भयो। तर अहिले पनि सारा परिवर्तनहरू भइसके पश्चात पनि फेरि चाहिँ त्यही प्रकृतिको अब 7 सालकै 17 सालकै अथवा त्योभन्दा झापा विद्रोह लगायत अब अनेकन थरी विद्रोहको चाहिँ उदाहरण दिएर फेरि चाहिँ अब कसैलाई मार्ने मराउने कुराको राजनीति त गर्नु हुँदैन होइन। तपाईँले भने जस्तै नेपालमा गरेर आएको छ केही अब धर्मनिरपेक्ष संहिता लगायतका विषयहरू चाहिँ अब नेपालको संविधान 2072ले चाहिँ संस्थागत गरेको छ। यो चिजमा हामी मान्छौँ। तर अझै पनि थारूमाथि अन्याय शोषण दमन छ, महिलामाथि अन्याय शोषण दमन छ, दलितमाथि अन्याय शोषण दमन छ, बझाङ बाजुराका चाहिँ अब जनतामाथि अन्याय भौगोलिक रूपमा उत्पीडन छ, गरिब बाहुन क्षेत्री पनि छन्। आज तिनीहरू रोडमा टर्पिराखेका छन्। खाना नपाएर अहिले चाहिँ अब के अरे काठमाडौँको खुल्ला चौरमा चाहिँ अब के अरे अर्काले दिएको भात थापेर बस्नु परेको छ। यस्तो अन्याय अत्याचार शोषण दमन कतिसम्म सहने हो? आज सदियौँ वर्षदेखि उत्पीडन परेको थारूहरूले न्याय पाउनुपर्छ। थारूले मात्रै होइन, न्याय गरिब बाहुन क्षेत्रीले पनि पाउनुपर्छ, न्याय दलितले पनि पाउनुपर्छ, न्याय के अरे आदिवासी जनजातिले पनि पाउनुपर्छ, महिलाले पाउनुपर्छ। तर यति बेला थारूहरूले चाहिँ लडाइँको चाहिँ अग्रमोर्चामा चाहिँ नेतृत्व गरिराखेको स्थिति छ। त्यसकारण मलाई के लाग्छ भन्दाखेरि अहिले चाहिँ सदियौँ वर्षदेखि उत्पीडन परेको थारूहरूले चाहिँ अधिकार पाउनुपर्छ। अधिकार पाइसकेपछि अनि मात्रै राज्य सत्ताको मूलधारमा आउँछन्। राज्य सत्ताको सदियौँ वर्षदेखि उत्पीडनमा परेको दलित, महिला, आदिवासी जनजाति, थारू, भौगोलिक रूपमा उत्पीडनमा परेको बझाङ बाजुराका जनताहरूलाई राज्य सत्ताको मूलधारमा ल्याएर नेपालमा शान्ति ल्याउने, शान्ति भइसकेपछि मात्रै समृद्धि हुन्छ। यो कुरा नेपालका शासकहरू किन बुझ्दैनन्? कसरी बुझाउने हो? कुराले सुन्दैनन्। सामान्य जिन्दाबाद र मुर्दाबादको नाराले सुन्दैनन्। अन्तमा जनताले के गर्छन् त? अन्तमा चाहिँ जनताहरू चाहिँ अलिकति के अरे बहिरोलाई चाहिँ अब अन्तमा जनताले कानुन त हातमा लिन पाउँदैनन्। पाउँदैनन्। टिकापुरमा त त्यही हो। के जिन्दाबाद मुर्दाबाद नारा लगाउन नपाउने भनेको छ 2072को कानुनले? त्यो त पाउँछ। जिन्दाबाद र मुर्दाबाद नारा लगाउँदै जाँदाखेरि सुरक्षाकर्मीले चाहिँ जिन्दाबाद र मुर्दाबाद नारा लगाउन पाइँदैन भनेर भनिसकेपछि त्यसपछि दोहोरो भिडन्त भएको छ। अनि कानुन कसले हातमा लियो? राज्यले कानुनको हातमा, राज्यले कानुनको आफ्नो हातमा लियो कि जनताले लिए? ल भन्नुहोस् त। कृष्णजी, जस्तो टिकापुर नगरपालिकामा त्यो तपाईँहरूले भने जस्तै बोर्ड लगाउनु थियो भने हजारलाई उतार्नु किन पर्यो तपाईँहरूलाई? एउटा कुरा के हो भन्दाखेरि 2-4 जनाको कुरा त सुन्दै नसुन्ने भयो। अहिले पनि हामी आउँदैछौँ त। हिजो पत्रकार सम्मेलन गऱ्यौँ,
कहिले अन्तर्क्रिया गर्छौँ, कहिले चाहिँ अब यसो 2-4 जना कैलाली जिल्ला प्रशासन अगाडि चाहिँ नारा जुलुस गर्छौँ, कहिले धरना गर्छौँ। राज्यले सुनिरहेका छैन। अनि राज्यलाई सुनाउनलाई फेरि शक्ति चाहिन्छ, पावर चाहिन्छ। जनताहरू चाहिँ लाखौँ जनता रोडमा आउने कुरा स्वाभाविकै कुरा हो। 2-4 जनाले सुन्दैन, सानोतिनो आवाजले सुन्दैन। अनि राज्यलाई सुनाउनलाई ठुलो धमाका दिनु परेन? सुन्नुहोस्, हामी त के भन्छ, हामी पनि रहर होइन के यसरी जिन्दाबाद मुर्दाबाद लाउने नारा लाउने। तपाईहरुले धमाका दिने कुराहरूलाई रोक्नुपर्छ भनेर सुरक्षा त्यहाँ चाहिँ निकाय त्यहाँनिर परिचालन भएको थियो। तर त्यो भिडले आन्दोलनको एउटा चाहिँ भिडले उहाँहरूलाई नै मारिदियो। होइन, आन्दोलन गलत थियो नि। मैले गलत थियो भने 11 वर्ष जनयुद्धमा पनि मारिए त पुलिस। हैन, तपाईहरुले एउटा कुरा एकजना के त्यो सही थियो ल भन्दा तपाईको नजरमा अहिले माओवादी आन्दोलनमा त के छ भने त्यो एउटा विद्रोह थियो, सशस्त्र विद्रोह नै भनेर चाहिँ सुरु भएको थियो। सशस्त्र विद्रोहमा अब चाहिँ त्यहाँ चाहिँ भिडन्तहरू भए, मारिए, दुवै पक्षका मान्छेहरू मरेका छन्। प्रहरी सेनाको पनि छ, अब माओवादी पक्षको पनि छ, गैर माओवादीहरू पनि त्यसमा चाहिँ परेको, नागरिकहरू पनि परेको स्थिति छ, जुन दुःखद हो। अब दुःखद कुराकै पुनरावृत्ति पनि अब शान्ति प्रक्रियाबाट आउने शान्ति, सहअस्तित्व, भाइचारा र समग्र नेपालको चाहिँ सर्वतोमुखी विकास गर्छौँ भनेर सोच्ने नेताहरूले, राजनीतिक दलहरूले यो किसिमका चाहिँ अब यो किसिमको चिन्तनले 7 साललाई माओवादी द्वन्द्वलाई देखाएर फेरि त्यही कुरालाई चाहिँ हामीले गरेको पनि ल यो पनि ठिकै हो भनेर तपाईँहरूले भन्न सुहाएन नि भन्ने कुरा। एउटा कुरा तपाईँले भने जस्तै हामी पनि शान्ति चाहन्छौँ, हामी पनि अमन चाहन्छौँ, हामी पनि नेपालमा शान्ति होस्, विकास होस्, समृद्धि होस्, हामी त्यही चाहन्छौँ। त्यसैको लागि यो आन्दोलन हो, त्यसैको लागि यो सङ्घर्ष हो। र फेरि पनि के चाहन्छौँ, के भन्न चाहन्छु, के दोहोऱ्याउँछु भन्दाखेरि सुरक्षाकर्मी मारिनु भनेको जोसुकै होस्, त्रुटि भयो भनेर स्वीकार थारू सुरक्षाकर्मी मारिनु भनेको चाहिँ अब के अरे जोसुकै मारिए पनि जनता मारियो। त्यहाँ हुन सक्थ्यो, त्यहाँ हजारौँ ठारू मर्ने स्थिति पनि थियो। त्यति बेला सुरक्षाकर्मीहरूको चाहिँ एउटा के अरे हामी सुन्नमा आएको चाहिँ जनपत्र चाहिँ के अरे सशस्त्रको बिचमा एक किसिमको अन्तर्विरोध थियो अरे। त्यो अन्तर्विरोधको कारणले गर्दाखेरि त्यहाँ अब सशस्त्रलाई चाहिँ के अरे फायर गर्न भन्दाखेरि चाहिँ अब सशस्त्रले चाहिँ मानेन अरे भन्ने कुरा पनि आएको छ। त्यहाँ हजारौँ ठारू मर्ने स्थिति। पहिले त सुरक्षाकर्मीले चाहिँ ठारूलाई टाकी गोली हानेको छ। तर त्यहाँ के एउटा चाहिँ अब के भन्नुपर्छ भने त्यो भाग्य भन्नुपर्छ, के भन्नुपर्छ, त्यति बेला ठारू मारिएनन्। सुरुमा त ठारूलाई मार्छु भने त सुरक्षाकर्मीले गोली चलाएको हो। हजारौँको भिडमा प्रहरीले ताकेर हानेको भए त 10औं जना त पक्कै ढल्थ्यो होला। होइन, गोली लागेको छ, घाइते तपाईँ देख्नुभएको छैन। सुरक्षाकर्मीले गोली हानेर मान्छेको चाहिँ छातीमा गोली लागेको छ, टाउकोमा गोली लागेको छ, घुँडामा गोली लागेको छ, अहिले पनि प्रमाण छ। होइन, त्यो त उसले प्रहरीले गोली चलाउने कुरा माथिल्लो आफूभन्दा माथिल्लो निकायबाट आएको आदेश अनुसार नै चलाउँछ। र म तपाईँले भिडले जुन चलायो, अब जे चलायो त्यहाँ मृत्यु त भयो, जेसुकै चलायो। एउटा कुरा पुलिस मारिएको यो पहिलो घटना होइन। 2046 सालको चाहिँ घटनामा कलङ्कीमा पनि 6वटा पुलिसहरू मारिएका छन्। त्यो पनि शान्तिपूर्ण आन्दोलन भनिएको। 46 पछि अब यत्रो चाहिँ विकासक्रम, माओवादी विद्रोह, यत्रो मूल्य चुकाएर चाहिँ प्राप्त परिस्थिति, उपलब्धि जो चाहिँ भन्नुहुन्छ राजनीतिक दलका नेताहरूले, त्यसलाई त्यसपछि पनि अझ चाहिँ यो प्रहरी अथवा नागरिक अथवा यस्तो भिडन्तै गरिराख्नुपर्ने जरुरत त होइन। होइन, तपाईँको नजरमा नहोला, तर मेरो नजरमा छ आवश्यकता। किनकि म सदियौँ वर्षदेखि उत्पीडन परेको ठारू, महिला, दलित, शोषित पीडित आदिवासी जनजाति, शोषित पीडित बाहुन क्षेत्रीको मैले दुःख पीडा मैले देखिरहेको छु। उनीहरूमाथि भइरहेको शोषण दमन देखिराखेको छु। त्यसकारण उनीहरूले चाहिँ आन्दोलनमा आउने, विद्रोह गर्ने आवश्यकता मैले देखिराखेको छु। तपाईँको नजरमा नहोला। केका लागि विद्रोह? अधिकारको लागि, न्यायको लागि, समानताको लागि, पहिचानको लागि। जस्तो अहिले पनि तपाईँ हेरिराख्नु भएको छ। ल, नेपालमा के अरे माओवादी शासनकाल आयो, अहिले केपी ओली शासन पनि आयो, प्रजातन्त्र आयो, लोकतन्त्र आयो, के पायो? ल भनिदिनुहोस्, के अधिकार पायो? त्यही त के पाएन भन्ने तपाईँहरूको हुनु पर्यो नि त। हामी त भनेका छौँ यो पाएन भनेर। हामी के भनेका छौँ भन्दाखेरि सदियौँ वर्षदेखि उत्पीडनमा परेको ठारूलाई राज्य सत्ताको मूलधारमा ल्याउने हो भने पहिले राज्य सत्ताको मालिक बनाउनु पर्यो।
दलितलाई राज्य सत्ताको मालिक बनाऊ, थारूलाई राज्य सत्ताको मालिक बनाऊ, महिलालाई चाहिँ राज्य सत्ताको मालिक बनाऊ, गरिब के अरे बझाङ बाजुराका जनताहरूलाई राज्य सत्ताको मालिक बनाऊ, थारूहरूको पहिचान सुनिश्चित भएको चाहिँ अब राज्य सत्ताको घोषणा गरौँ, जनसङ्ख्या अनुसार राज्यको हरेक निकायमा चाहिँ समान सहभागिताको ग्यारेन्टी गरौँ। तर यहाँ एउटा कुण्डललाई सांसद बनाइदियो, मन्त्री बनाइदियो, कृष्ण कुमार चौधरीलाई चाहिँ मन्त्री बनाइदियो, सांसद बनाइदियो। त्यति एउटा कुण्डललाई मन्त्री बनाउँदैमा सांसद बनाउँदैमा थारूले यत्रो चाहिँ 60 वर्ष पिर्नुपर्छ, थारूले न्याय पाएको भनिन्छ र? हजुर, हामी टाइम चेकको नजिक पुगेका छौँ। छोटो टाइम चेक र व्यापारिक विश्रामपछि पुनः संवादमा आउनेछौँ। आदरणीय श्रोता, दिनेश एफएम सुन्दै गर्नु। पुनः स्वागत छ आदरणीय श्रोता नागरिक सवालमा कुराकानी गर्नको लागि स्टुडियोमा मैले आमन्त्रण गरेको छु जनता समाजवादी पार्टीका केन्द्रीय सदस्य, पूर्व सभासद पनि हुनुहुन्छ, संविधान सभा भागेको उहाँ चाहिँ कैलालीबाटै निर्वाचित सभासद हुनुहुन्थ्यो कृष्ण कुमार चौधरी कुन्दन, र थारूवान राष्ट्रिय मोर्चाका केन्द्रीय सल्लाहकार पनि हुनुहुन्छ उहाँसँग मैले कुराकानी गरिराखेको छु। उच्च अदालत दिपाइलको फैसला आइसकेपछिको उहाँहरूको चाहिँ एउटा प्रेस विज्ञप्तिमा जुन प्रतिक्रिया उहाँहरूले त्यो फैसलाप्रति चाहिँ जनाउनु भएको थियो, त्यसैको सन्दर्भमा मैले कुराकानी गरिराखेको छु। कुन्दनजी, पुनः स्वागत छ। धन्यवाद। यो चाहिँ अधिकार प्राप्तिको कुराहरू जो कसैले पनि, जुनसुकै राजनीतिक दलहरूले पनि भन्ने गर्नुहुन्छ। अब चाहिँ यो 2वटा संविधान सभाबाट एउटा संविधान चाहिँ बन्यो जसमा तपाईँको पनि सहभागिता छ, र त्यसपछि चाहिँ अब यो 2/3 नजिकको सरकार बनेको छ, बलियो सरकार छ, त्यो पनि अब यो कम्युनिस्ट पार्टीको चाहिँ सरकार, अब त्यो भनेको जाति वर्गको पार्टी हो, पार्टीको सरकार, नेता पनि त्यही पृष्ठभूमिको चाहिँ हुनुहुन्छ। यो सारा कुरा र चाहिँ विश्वकै अब उत्कृष्ट संविधान भनेर त्यति बेला भनिएको, यो सबै उपलब्धि त्यत्रो चाहिँ अब जनआन्दोलन, जनयुद्ध पनि, जसमा तपाईँ पनि आफू सहभागी हुनुहुन्थ्यो हैन, त्यसपछि संविधान बनाउने क्रममा पनि तपाईँको सहभागिता छ। त्यसैले फेरि चाहिँ हामीलाई उत्पीडनमा पारेको छ, अधिकार दिएन भनेर चाहिँ भनिएको छ। तपाईँहरूको बुझाइमा कुन कुन अधिकार तपाईँहरूले पाउनु पर्थ्यो, तपाईँ लगायत जसको चाहिँ पक्षमा तपाईँहरू बोलिराख्नु भएको छ, महिला लगायत चाहिँ हैन, के पाउनु पर्ने थियो, के पाइएन? मलाई के लाग्छ भन्दाखेरि नेपालको संविधान 2072 जुन बन्यो, यसले धेरै कुरा चाहिँ अब संस्थागत गरेको छ, धेरै उपलब्धिहरूलाई चाहिँ संस्थागत गरेको छ। गणतन्त्रलाई संस्थागत गरेको छ, धर्मनिरपेक्षतालाई संस्थागत गरेको छ, संहितालाई संस्थागत गरेको छ, लगायतका थुप्रै समावेशितालाई संस्थागत गरेको छ। तर यसमा सदियौं वर्षदेखि उत्पीडन परेको थारू, महिला, दलित, फेरि पनि म भन्छु भौगोलिक रूपमा उत्पीडन परेको बझाङ बाजुरा, मुगु, डोल्पा लगायतका चाहिँ 5 थर लगायतका चाहिँ यस्तो चाहिँ अब भौगोलिक रूपमा उत्पीडन परेको जाति वर्ग क्षेत्रहरूको चाहिँ अधिकार चाहिँ यो संविधानमा कहीँ न कहीँ कन्जुसाइ गरेको छ। मैले अघि पनि भने हामी नेपालमा शान्ति चाहन्छौँ, समृद्धि चाहन्छौँ, विकास चाहन्छौँ भने पहिलो कुरा शान्ति हुनुपर्छ। शान्ति हुनको लागि राज्य सत्ताद्वारा उत्पीडनमा पारिएको जातिलाई न्याय दिनुपर्छ, अधिकार दिनुपर्छ, अनि मात्रै नेपालमा शान्ति हुन्छ। त्यसपछि शान्ति भइसकेपछि मात्रै समृद्धि हुन्छ। तर यहाँ के छ भन्दाखेरि यहाँ चाहिँ अब त्यो नेपालको संविधान 2072 ल्याइयो, धेरै कुरा संस्थागत हो, तर धेरै कुरा छुट्याइया छ। अथवा राज्य सत्ता उत्पीडनमा परेको थारू लगायतका जातिहरूको चाहिँ हक अधिकार छुट्याइएको छ। हामी संविधान नेपालको संविधान 2065 को पहिलो संविधान सभामा जाँदा पनि हामी भन्यो, त्यहाँ टेबल ठोक्यौँ, हामी नारा जुलुस लगायौँ, हामी त्यहाँ चाहिँ अब बहस गऱ्यौँ, छलफल गऱ्यौँ कि थारू लगायत जो चाहिँ देशको आदिवासी जनजाति थारू हुनुहुन्छ उहाँहरूको पहिचान सुनिश्चित हुने गरी, उहाँहरूको चाहिँ अब अधिकार सुनिश्चित हुने तरिकाले थारूवान प्रदेश, थरुवाट प्रदेश बनाऊ हामी। त्यसो गर्दाखेरि राज्य सत्ताको मूलधारमा उनीहरू आउँछन्। त्यसै गरी मगरहरूको चाहिँ पहिचान सुनिश्चित हुने तरिकाले चाहिँ अब मगराट प्रदेश बनाऊ हामीले भन्यौँ।
त्यसै गरी मधेसीहरूको पहिचान सुनिश्चित हुने तरिकाले मध्य प्रदेश बनाउँ भन्यो। त्यसै गरी खस आर्यको चाहिँ अब पहिचान सुनिश्चित हुने तरिकाले र भौगोलिक रूपमा उत्पीडन परेको चाहिँ खस आर्यहरूलाई चाहिँ के अरे न्याय दिनको लागि हामी खसान प्रदेश अथवा सेती महाकाली प्रदेश बनाउँ भनेर हामीले चाहिँ यो तरिकाले हामी त्यति बेला बहस गऱ्यौँ र त्यति बेला चाहिँ देशी विदेशीहरूको शक्ति केन्द्रहरूको कारणले गर्दाखेरि पहिलो संविधान सभाले चाहिँ संविधान निर्माण गर्न सकेन। किन भन्दाखेरि त्यो संविधानमा चाहिँ के अरे बहुसङ्ख्यक सदियौँ वर्षदेखि उत्पीडन परेको जाति वर्ग क्षेत्रहरूको चाहिँ त्यहाँ क्रान्तिकारीहरूको जबरजस्त उपस्थित थियो र देशी विदेशीहरूले यो संविधान सभाद्वारा संविधान बन्यो भने जनताको पक्षमा उत्पीडनमा परेको जाति वर्ग क्षेत्रको पक्षमा संविधान बन्छ भने त्यो थाहा भइसकेपछि त्यसपछि त्यो संविधानलाई चाहिँ त्यो संविधान सभा जसरी पनि विघटन गर्नुपर्छ भनेर देशी विदेशीहरू चलखेलले गर्दाखेरि त्यो संविधान सभालाई विघटन गरियो। मोहरा त तपाईँकै नेता पर्नुभयो त्यसो बाबुराम प्रधानमन्त्री हुनुहुन्थ्यो। उहाँलाई चाहिँ त्यति बेला चाहिँ अब त्यो बाबुराम प्रधानमन्त्री हुँदाखेरि बाबुरामले भन्नुभएको थियो बरु 6 महिना अझै लम्ब्याउँ, अझै सङ्कटकाल बरु लगाउँ, तर यही संविधान सभाद्वारा संविधान जारी गरौँ, जाउँ जनता माझमा, अझै पनि जनतासँग चाहिँ कुरा गरौँ, छलफल गरौँ, तपाईँ हामी बसौँ। तर त्यो संविधान सभाद्वारा संविधान बनेको भए त क्रान्तिकारीहरूको उत्पीडनमा परेका जाति वर्ग क्षेत्रको पक्षमा संविधान आउँथ्यो। त्यस कारणले गर्दाखेरि त्यति बेलाका चाहिँ प्रतिक्रान्तिकारीहरूलाई त्यो संविधान सभा विघटन गर्न हतारो थियो। त्यस कारणले गर्दाखेरि शक्ति केन्द्रहरूको आरमा त्यो चाहिँ पहिलो संविधान सभा विघटन गरियो र जसले गर्दाखेरि यो नेपालको संविधान 2072 आउन त आयो, तर उत्पीडनमा परेको थारू लगायतका बाहुन क्षेत्री गरिब बाहुन क्षेत्रीहरूको दलितहरूको महिलाहरूको चाहिँ अधिकार सुनिश्चित हुनबाट यो चुक्यो। हामी त्यो संविधान बन्ने बेला पनि हामी भन्यौँ कि थारूहरूको हक अधिकार सुनिश्चित गर्नुहोस्, थारूहरू पनि नेपाली जनता हुन्, थारूहरू पनि थारूहरूलाई चाहिँ राज्य सत्ताको मूलधारमा ल्याउनलाई चाहिँ उहाँहरूको पहिचान लगायतका चाहिँ हक अधिकार सम्बोधन गर्ने तरिकाले तपाईँ संविधान बनाइदिनु भनेर हामी पटक पटक नारा पनि हामी गऱ्यौँ। नेपालको संविधानले नेपाली नागरिक जो कोहीले पनि राष्ट्रपतिदेखि अब वडा सदस्यसम्मको राजनीतिक प्रतिस्पर्धामा उत्रन पाउँछ। अब कहाँनिर विभेद हो? त्यसै गरी लोकसेवाबाट लिइने परीक्षाहरूमा सहभागी हुन पाउँछ, जुनसुकै विश्वविद्यालयमा जुनसुकै विषयमा अध्ययन अध्यापन गर्न पाउँछ, पेसा व्यवसाय गर्न पाउँछ, देशको जुनसुकै ठाउँमा गएर बसोबास गर्न पाउँछ, राजनीतिक दल खोल्न पाउँछ, चुनावमा भाग लिन पाउँछ, मतदान गर्न पाउँछ, आफ्नो भाषाको प्रवर्धन गर्न पाउँछ, आफ्नो वेशभूषाको चाहिँ प्रवर्धन गर्न पाउँछ भने विभेद कहाँनिर भयो भन्ने प्रश्न होला नि। तपाईँको अर्थमा के हो भन्दाखेरि 15 वर्षको बच्चा र 5 वर्षको बच्चा प्रतिस्पर्धामा जानु पर्यो, जसले जित्छ त्यसैले चाहिँ अब के अरे विजेता हुन्छ। तपाईँको अर्थ त त्यही हो। आरक्षण पनि त छ नि, समानुपातिक अथवा के अरे 5 वर्षको बच्चालाई चाहिँ अब के अरे पनि 20 किलोको भारी बोकाउने अनि 15 वर्षको बच्चालाई पनि 20 किलोको भारी 5 वर्षका लागि पनि छुट्टै दौडको कोर्स छ नि। त्यहाँ एउटा कुरा के हो भन्दाखेरि हो हामी हो त्यही भनेका छौँ। हामी के भनेका छौँ भन्दाखेरि निर्वाचनमा पूर्ण समानुपातिक सहभागिताको ग्यारेन्टी गर्नु पर्यो भनेका छौँ हैन। लोकसेवाको कुरा के छ भन्दाखेरि अब तपाईँले म थारूको बच्चा, म आमालाई म सुरुमै जन्मिने बित्तिकै आमालाई म दाइ भनेर सिक्छु। मेरो आमाले मलाई चाहिँ आफूलाई चाहिँ म आमालाई चाहिँ दाइ भन्न सिकाउँछ, दाइ बाबा भनेर सिकाउँछ। त्यसपछि अलि ठुलो भइसकेपछि उसले आमा बुवा भनेर सिक्नुपर्छ। त्यसपछि अलि ठुलो भएपछि मदर फादर भनेर सिक्नुपर्छ। त्यसपछि अलि ठुलो भइसकेपछि संस्कृतिमा के अरे मातृ अनि माता पिता भनेर सिक्नुपर्छ। हेर्नुहोस्, एउटा थारूको बच्चा तपाईँको वयस्क हुँदासम्म उसले चाहिँ एउटै शब्दलाई उसले चाहिँ दर्जनौँ फरक फरक नामबाट सिक्नुपर्ने हुन्छ। हेर्नुहोस्, अब त्यो बच्चाले अब कसरी भोलिको दिनमा चाहिँ अरू जाति समुदायसँग कसरी प्रतिस्पर्धा गर्न सक्छ? अरूको सन्दर्भमा नि त्यही कुरा लागु हुन्छ। अरूको सन्दर्भमा नि जस्तै तपाईँको कुरा हो, तपाईँ जन्मिने बित्तिकै तपाईँ त आमा भन्नुहुन्छ हैन, जन्मिने बित्तिकै आमा भन्नुहुन्छ, बुवा भन्नुहुन्छ हैन। त्यस कारण कुरा के हो भन्दाखेरि यसको अर्थ हामी के भन्न चाहन्छौँ भन्दाखेरि
सदियौँ वर्षदेखि पनि पारेको जाति वर्ग क्षेत्रलाई राज्य सत्ताको मूलधारमा ल्याउँ, त्यसपछि नेपालमा शान्ति हुन्छ। त्यसको लागि के गर्नु पर्यो भन्दा पहिचान सुनिश्चित भएको चाहिँ संहिता घोषणा होस्। त्यसपछि उहाँहरूको मातृभाषामा चाहिँ पढ्ने थारूहरूले चाहिँ थारूहरूको मातृभाषा के हो त्यो भाषामा चाहिँ उहाँहरूलाई पढ्ने वातावरण बनाइदिउँ। विश्वमा यो छ, भारतमा छ, अरू अरू देशमा चाहिँ छ, के अरे जसको मातृभाषा जे छ त्यही भाषामा चाहिँ पढ्न पाउने उनीहरूको अधिकार छ होइन। मातृभाषामा पढ्न सक्ने उनीहरूलाई चाहिँ अब गरिदिउँ। त्यसपछि अनि उहाँहरूलाई चाहिँ अब त्यो के अरे लोकसेवाको कुरा गरौँ होइन। त्यहाँ म के भन्न चाहन्छु भन्दाखेरि हामी 15 वर्षको बच्चा सबै 15 वर्षको प्रतिस्पर्धा गराउने भने सबै 15 वर्षको क्राइटेरिया राखौँ, न कि 5 वर्ष र 15 वर्षको बिचमा चाहिँ प्रतिस्पर्धा गराएर हुँदैन। अहिले राज्य सत्ताबाट उत्पीडनमा परेको छ, शोषणमा परेको छ, दमनमा परेको छ होइन। हरेक हिसाबले ऊ चाहिँ यसो जान्छ तपाईँको अदालतमा जान्छ। यो चाहिँ जस्तो तपाईँहरूले राजनीति गर्नका लागि पनि यस्ता कुराहरू चाहिँ गर्नुहुन्छ, भावनात्मक कुराहरू होइन, जसको ठोस न तपाईँहरू नै सत्तामा गएपछि गर्न सकिने हुन्छ न अरूले गर्छ होइन। यो एउटा राजनीतिक खबतमा र राजनीतिक बहसमा आम चाहिँ यो भाषणहरूमा गर्ने कुराहरू भन्दा पनि अब ठोस गर्न सकिने कुराहरू मात्रै गर्न पनि नसक्ने स्थिति छ राजनीतिक नेताहरूको। अब हामी चाहिँ यही उच्च अदालतको फैसलामै केन्द्रित भएर हामी कार्यक्रमको अन्ततिर छौँ, त्यसमा चाहिँ केन्द्रित हौँ भन्ने मलाई लाग्यो। जस्तो यो फैसलाले दीर्घकालीन द्वन्द्व निम्त्याएको छ भनेर जिकिर गर्नुभएको छ तपाईँहरूले। अदालतले न्याय निरूपण गर्ने हो, उसले चाहिँ अब प्रमाणहरू, तथ्यहरू, दस्यहरू सबै केलाएर त्यसरी चाहिँ फैसला गर्ने हो। तर तपाईँहरूले अदालतले, सम्मानित अदालतले दिएको फैसलाले द्वन्द्व निम्त्याउँछ भनेर ठोकुवा गरिदिनु हो। यहीँनिर के हामी के भनेका छौँ, म अघि पनि यो कुरा मैले भने होइन। ठिक छ, 7 गतेको घटना अदालतको नजरमा, पुलिस प्रशासनको नजरमा अपराध थियो, थारूहरूलाई लगेर ठुनियो, थारूलाई जन्मकैद गरियो होइन, जन्मकैद गरियो। तर 8 गतेको घटना थारूको घर छानी जलाउने त्यो अपराध थिएन। किन आज पुलिसले चाहिँ त्यो अपराधीहरूलाई समात्दैन? त्यसका विरुद्ध यहाँहरूले चाहिँ किन समातेन भन्दाखेरि राज्य सत्ता थारूको पक्षमा छैन। यो सत्ता राज्य सत्ता थारूको राज्य सत्ता होइन, शासकहरूको हो। 8 गते भएको घटनाको विरुद्धमा यहाँहरूले जाहेरी दिनुभएको थियो। जाहेरी दिया छ, जाहेरी त्यहाँ त थारूहरूलाई चाहिँ नजिक आउन दिने चान्सै थिएन। जो चाहिँ पीडितमा थिए त्यो उनीहरूलाई चाहिँ वान्टेड घोषणा गरिएको छ। अनि हुलाक मार्फत के अरे जाहेरी गरिएको छ, लगेर चाहिँ टोकरीमा ठन्काइदिया छ। अनि एउटा यहीँनिर हो के मैले अघि पनि के भने राज्य सत्ताको मालिक बनाउनु पर्छ। उत्पीडन परेको जाति वर्ग छ, थारूलाई मात्रै होइन, यहाँनिर मैले गरिब बाहुन क्षेत्रलाई पनि राज्य सत्ताको मालिक बनाउनु पर्छ। राज्य सत्ता यो चिज थारूको पक्षमा छैन, त्यसकारण राज्य सत्ताको मालिक बनाउनलाई हामी यो आन्दोलन गरिराखेका हो। एउटा प्रतिरोधबाट अर्को प्रतिरोध जन्मिँदा त्यो अर्को प्रतिरोधको पीडा चाहिँ खेप्नुपर्छ नि त। जस्तो टिकापुरको तपाईँहरूले एउटा प्रतिरोध गर्नुभएको थियो, त्यसको विरुद्धमा अर्को प्रतिरोधले फेरि तपाईँहरू पीडित हुनुभयो, त्यो त नरमाइलो हो नि त। र त्यसबाट हामीले न्याय पाएनौँ भनेर भनिराख्नु भएको छ भने यो चाहिँ प्रतिरोधका विरुद्ध अर्को प्रतिरोध, यो श्रृङ्खला कहिलेसम्म भन्ने कुरा, यो कुरालाई त त्याग्न तयार हुनु पर्यो नि त होइन। ठिक छ, हामी चित्त बुझाउने ठाउँ दिनु पर्यो। राज्य सत्ताले थारूलाई चित्त बुझाउने ठाउँ दिनु पर्यो। 7 गतेको अपराध हो, ल अपराधी हो। 8 गतेको राज्यले भनिदिनु पर्यो यो अपराध हो। अनि 7 गतेको चाहिँ अपराध हुने र 8 गतेको अपराध नहुने नेपालको कुन चाहिँ कानुन धारा उपधारामा लेखेको छ कि थारूको घर छानी जलाउँदा पनि कानुन लाग्दैन? तर 8 गतेको कुरा त तपाईँहरूले यसमा पनि उल्लेख गर्नुभएको छैन नि। हामी पटक पटक भनेका छौँ। अब यो त खास गरी त्यो 7 गतेको घटना जो उच्च अदालतले गरेको 7 गते उच्च अदालतले गरेको चाहिँ अब विषयवस्तुलाई चाहिँ कोटेड गरेर यो गरिएको निकालेको विज्ञप्ति हो। 7 गते हामीबाट गल्ती भएको महसुस तपाईँहरू भित्रभित्र गर्नुहुन्छ? मैले के भने अघि पनि मैले भने जो मारियो नेपाली जनता मारियो, त्यसमा गलत भएको छ भन्ने ठान्नुहुन्छ? हामी गलत भएको छ भनेर हामी भन्दैनौँ। मारिनु नराम्रो कुरा हो। अनि जो थारू मरे पनि बारी मरे पनि एउटा कुरा किन डोरो आन्दोलनमा क्रान्तिमा चाहिँ अब थारू पनि मर्न सक्थे, पहाडी पनि मर्न सक्थे, शिक्षाकर्मी पनि मार्न सक्थे, आन्दोलनकारी पनि मर्न सक्थे हैन। जो मरे उहाँको परिवारले न्याय नपाउने त? तपाईहरुको न्याय पाउनु पर्छ।
न्याय पाउनुपर्छ। न्याय पाउने क्रममा अदालतले फैसला जसको घर जल्यो, जसको पसल गल्यो, उनीहरूले न्याय नपाउने, उनीहरूको बच्चा श्रीमान श्रीमतीहरूले न्याय नपाउने, तिनीहरू चाहिँ के हुन्? त्यही त नेपाली होइन। तपाईहरुको लडाई नेपालको संविधानको 2072 ले थारूलाई चाहिँ नागरिक घोषणा गरेको छैन। उहाँहरूले पनि पाउने 8 गते हो, पाउनुपर्छ नि। कहिले पाउने? 8 गतेको कहिले पाउने? पनि पाउने कुन मार्फत पाउने? तर तपाईहरु कहिले दिने न्याय? तपाईहरुको अदालतले दिने, पुलिस प्रशासनले दिने, पुलिसले लगेको चाहिँ अब के अरे जारी लगेर चाहिँ ठन्काइदिन्छ, अदालतले कुनै सुनवाई हुँदैन। तपाईहरुको पैरवी 7 गतेको घटना यो चाहिँ यसमा हाम्रो गल्ती नै भएको छैन भन्नमा तपाईको शक्ति र सामर्थ्य खर्च भयो। 8 गतेको घटनामा पीडित भएका आफ्नै अब चाहिँ जस्तो थारू समुदायकै मान्छेहरू एउटा कुरा भन्ने त्यो कुरा त तपाईहरुले उजागर गर्न नसक्ने स्थिति आयो। 7 गतेमा गल्ती भएन भन्दाखेरि एउटा कुरा के हो भन्दाखेरि थारूहरूले त्यहाँ टिकापुरमा कोही व्यक्तिको घर जलाउन, गैर थारूको घर जलाउन अथवा गैर थारूलाई कुट्न, गैर थारूलाई मार्न गएका होइन। त्यहाँ अधिकार पाउनु पर्यो। थारूले थारूवान थरवाड प्रदेश घोषणा गर्नु पर्यो, थारूहरूको पहिचान घोषणा गर्नु पर्यो, राज्य सत्ताको हरेक निकायमा समान सहभागिताको ग्यारेन्टी गर्नु पर्यो भनेर त्यो नारा जुलुस लाउँदै आफ्नो अधिकारको लागि आवाज उठाउँदै गएका थिए। त्यस कारणले गर्दाखेरि यो राजनीतिक घटना हो, त्यहाँ राजनीतिक तरिकाले हल गर्नु पर्यो भन्ने हाम्रो मान्यता हो। यस्तो हरेक घटना, हरेक हत्यालाई राजनीतिक घटना भन्दै गयो भने हाम्रो स्थिति के होला भनेर अनि प्रचण्डहरूले गर्ने आन्दोलन क्रान्ति चाहिँ राजनीतिक हुने, केपी शर्माहरूले गर्ने आन्दोलन क्रान्ति चाहिँ राजनीतिक हुने, शेरबहादुर देउवाले गर्ने आन्दोलन क्रान्ति चाहिँ राजनीतिक हुने, अनि थारूले गर्ने आन्दोलन क्रान्ति किन राजनीतिक नहुने? थारूको हुन्। किन थारूहरूलाई चाहिँ अपराधी भनिन्छ? कुन चाहिँ घरमा आन्दोलन गर्ने क्रममा कुन चाहिँ घरको गैर थारूको घरमा चाहिँ आन्दोलन के अरे व्यक्तिगत रूपमा कुटपिट गरेका थिए? राज्य सत्तासँग भिडन्त भयो। भिडन्त हुने क्रममा काटाकाट मारामार हुने कुरा सहयोगी कुरा हो। त्यो हुन्छ, क्रियाको प्रतिक्रिया हुन्छ। त्यस कारण कुरा के हो भन्दाखेरि हामी यो राजनीतिक घटना हो, राजनीतिक तरिकाले हल गर्नु पर्यो भन्ने हाम्रो मान्यता हो। हजारौँले 6-7 जनालाई मारिदिने, त्यो चाहिँ फेरि त्यसलाई राजनीति हो भनिदिने गर्यो भने त भोलि त त्यो राज्य सत्ताले दोहोरिँदै जाला नि। त्यो राज्य सत्ताकै कमी कमजोरी हो। आन्दोलन भयो, आन्दोलन भनेको एउटा कुरा के, आन्दोलन भनेको नाप्या टाउलिया जस्तो हुँदैन। राज्य सत्ताको कमजोरीलाई अदालतले न्याय दियो नि त, त्यो त भन्न मिल्छ नि। अदालतबाट आन्दोलन भनेको नाप्या टाउलिया जस्तो हुँदैन। आक्रोशित भिडलाई जब सुरक्षाकर्मीहरूले चाहिँ लगाइसकेपछि फायर गरिसकेपछि दमन गरिसकेपछि दमनको प्रतिरोध हुने क्रममा त्यो भएको होइन। राज्यले दमन गर्यो, आन्दोलनकारीलाई दमन गर्यो। विज्ञानले पनि के भन्छ, क्रियाको प्रतिक्रिया हुन्छ भने राज्यले दमन गर्यो, दमनको प्रतिरोध थारूले गरे आउँ। दमनको प्रतिरोध थारूले गर्दाखेरि ती सुरक्षाकर्मी मारिन गए। दमनको प्रतिरोध यो किसिमले पनि हुन सक्थ्यो। 6-7 जना जो चाहिँ प्रहरी अधिकारीहरू थिए उहाँहरूलाई त तपाईहरु च्याप्प समातेर पनि राख्न सक्नुहुन्थ्यो सुरक्षित, त्यो त सक्नु भएन। आन्दोलनले विवेक गुमायो भने अपराध घट्छ। थारूहरूले अपराधको राजनीतिकरण गर्नु भएन। टिकापुरको घटनाको तपाईले कतै चिलम चौराहाबाट लगभग 5 किलोमिटरसम्म हामी होइन, हामीलाई शान्तिपूर्ण तरिकाले हामीलाई नारा जुलुस लाउन दिनुस्, हामी त्यहाँ झन्डा ब्यानर गाडेर आउँछौँ भनेर 5 किलोमिटरसम्म चाहिँ वार्ता गर्दै जानुभएको छ। जब 5 किलोमिटर पर गइसकेपछि अनि सुरक्षाकर्मीले दमन गरेको छ, त्यसपछि प्रतिरोध गर्ने क्रममा त्यो घटना घट्यो। त्यसकारण यो अपराधिक घटना प्रतिरोध व्यक्तिगत विवेकी हुनु पर्थ्यो नि। व्यक्तिगत रूपमा मैले भने आन्दोलन भने त क्रान्ति भनेको नाप्या टौले जस्तो हुँदैन त। त्यो परिचालन गर्ने त दोषी हुन्छन्। त्यसरी दोषी कसरी हुन्छ? जसले परिचालन गर्यो, व्यक्तिगत रूपमा व्यक्तिलाई चाहिँ जसले नेतृत्व लिइराखेको थियो ऊ त दोषी भनेको आफ्नो अधिकारको लागि हो। यो यदि व्यक्तिगत रूपमा यो घटना तपाईले लिनुहुन्छ भने अरू घटना नेपालको इतिहासमा जे घटना घटे त्यो पनि सबै व्यक्तिगत रूपमा लिनुस् न त। त्यसो भयो भने प्रचण्डले चाहिँ अब 17,000 को जिम्मा लिनु पर्यो, प्रचण्डलाई पनि अपराधी भनेर जेलमा हाल्नु पर्यो। त्यसपछि अब के अरे केपी शर्माले पनि जेलमा हाल्नु पर्यो। त्यसपछि अब शेरबहादुर देउवाले पनि कहाँ बम पड्काएका, कहाँ दुनियाँदारी गरेका उनको पनि इतिहास छ हैन। महेन्द्र राजामाथि चाहिँ अब बम पड्काएको इतिहासहरू छ, उनलाई पनि ती पनि आतंककारी हुन्, तिनलाई पनि जेलमा हालौ। हाम्रो त कुरा सिधा छ होइन।
उनीहरूले गरेको आन्दोलन क्रान्ति चाहिँ राजनीतिक हुन्छ भने हामी पनि आफ्नो अधिकारको लागि, हामी पनि न्यायको लागि, हामी पनि समानताको लागि हामी पनि नारा जुलुस लाउँदै गएको हो। नारा जुलुस लाउँदै गर्दाखेरि चाहिँ राज्यले दमन गर्यो, दमनको प्रतिरोध गर्दाखेरि त्यो घटना घट्न गयो होइन। यो कुनै अपराधी कुनै व्यक्तिको लेनदेनको कुरा त थिएन। यो त राज्य सत्तासँग माग माग्न गएका आन्दोलनकारीहरूमाथि दमन गर्दाखेरि दमनको प्रतिरोध भएको हो। प्रतिरोध गर्ने क्रममा हुन सक्छ तरिकाले पनि त्यहाँ चाहिँ प्रहरीहरूलाई मारिएको छ नि, त्यसमा त दुःख लाग्नुपर्छ तपाईँहरूलाई। मैले अघि पनि भने जो मारिए पनि नेपाली जनता मारिनुमा चाहिँ हामीलाई दुःख छ। थारू मारिए पनि दुःख छ, पहाडी मारिए पनि दुःख छ। हामी नेपाली हौँ, जो मारिनु राम्रो कुरो होइन। त्यस कारणले गर्दाखेरि यस्तो घटनाहरू फेरि हामी के भन्यौँ भन्दाखेरि दीर्घकालीन द्वन्द्व निम्त्याउँछ भनेका छौँ। हो, यस्तै कमी कमजोरी हुँदै गयो। राज्य सत्ताले यसरी चाहिँ थारूलाई दमन गर्दै गयो। न्यायको आडमा, राज्य सत्ताको आडमा, न्यायालयको आडमा अथवा विभिन्न शक्ति केन्द्रको आडमा चाहिँ यसरी थारूमाथि दमन गर्दै जाने हो, झुठो मुद्दामा फसाउँदै जाने हो, दुःख दिँदै जाने हो भने त्यसको एक न एक दिन फेरि प्रतिरोध हुन्छ। त्यो दमन पीडा फेरि एक दिन विस्फोट हुन्छ। फेरि यस्तो घटना नघटना भन्न सकिँदैन। त्यसको जिम्मेवारी फेरि यही राज्य सत्ताले हुनुपर्छ। जुन दुःखदायी कुरा छ त्यसैको पुनरावृत्ति हुन सक्छ भन्ने कुरा चाहिँ हुनुपर्छ भन्ने कुरा तपाईँहरूले राख्नु हो भने त्यो त सबैप्रति अन्याय हुन्छ नि। फेरि होइन, थारूमाथि जुनसुकै शोषण दमन उत्पीडन चाहिँ सहँदै जानुपर्ने, शान्तिपूर्ण तरिकाले पनि त गर्न सकिन्छ नि। शान्तिपूर्ण त गरेका छौँ, चुनावमा आएर चाहिँ हामी शान्तिपूर्ण त गरेका छौँ। त्यति बेला पनि शान्तिपूर्ण तरिकाले नारा जुलुस लगाएको, अहिले पनि हामी शान्तिपूर्ण तरिकाले नारा जुलुस लगाइरहेका छौँ। कहाँ हामी अशान्ति गरेका छौँ र? अशान्ति बनाउने राज्यले गर्यो। राज्यले पहिले आन्दोलनकारीमाथि चाहिँ टाकी गोली ठोक्यो, त्यसको प्रतिरोध भएको। त्यस कारण आन्दोलनकारीहरू कहिले पनि अहिले पनि तपाईँको हामी थुप्रै ठाउँमा नारा जुलुस लगाइरहेका छौँ। आमसभा पोहोर भर्खरै चाहिँ अब टिकापुरमै चाहिँ 7 र 8, 9 गते 3 दिन चाहिँ बृहत आमसभा गर्यो। हजारौँ ठारूहरू चाहिँ त्यहाँ टिकापुरमा जम्मा भए। कहाँनिर कसको घर जलाए, कसलाई कुटे, कसलाई चाहिँ दमन गरे, कसलाई चाहिँ मारे? हजारौँ अस्ति भर्खरकै कुरा हो, पोहोर सालकै कुरा हो चाहिँ अब त्यो टिकापुरमा हजारौँ ठारूहरू जम्मा भए त खोइ त गयो नि त। त्यही कुरा के हो भन्दाखेरि शान्तिपूर्ण आन्दोलनलाई त अशान्तिपूर्ण बनाउने काम त राज्यले गरिरहेको छ, सुरक्षाकर्मीले गरे। त्यस कारणले अशान्तिपूर्ण भएको हो कि थारू त जहिले पनि शान्ति चाहन्छन्। त्यसै पनि शान्ति चाहने जाति हुन्, त्यसै शान्ति चाहन्छन् होइन। त्यस हामी के भन्छौँ भन्दाखेरि हामी गम्भीर हुनुपर्छ, हामी नेपालीहरू गम्भीर हुनैपर्छ। हामी राज्य सत्तामा चाहिँ अहिले बागडोर समातेकाहरू हामी गम्भीर भएन भने देशमा यस्ता दुर्घटनाहरू तमाम हुन सक्छन्। यो दुर्घटना हो, यो दुर्घटनाको नैतिक जिम्मेवारी तपाईँहरूले पनि लिनुपर्छ भन्ने अदालतले भन्यो होला नि त। त्यो त नैतिक जिम्मेवारी हामी लिन्छौँ नलिने कुरा होइन, तर 8 गतेको घटनाको चाहिँ नैतिक जिम्मेवारी कसले लिने? यसका लागि त अब तपाईँहरूले सबैले निरन्तर प्रश्न थारूमाथि चाहिँ पर्ने, थारूमाथि हरेक घटनाको चाहिँ नैतिक जिम्मेवारी लिनु, अरू चाहिँ लिनु पर्दैन। त्यसका लागि पनि त्यो चाहिँ अब प्रश्नहरू सम्बन्धित उसमा गर्ने त्यो कुरा पनि जस्तो नेपालको संविधानमा लेखिदिउँ थारूको घर छानी जलाउन पाइन्छ है भनेर चाहिँ लेखिदिउँ। किन लेखेर गरौँ न, अलिकति गरेर किन गर्ने? अन्याय कसैप्रति पनि हुनु हुँदैन हो, हामी त्यही भन्छौँ। अन्याय भनेको संविधानले गरेको आखिर नेपालको तपाईँ पनि नेपाली, म पनि नेपाली, सबै नेपाली। कुनै जाति वर्ग क्षेत्रमाथि चाहिँ अन्याय हुनु भएन, हामी त्यही भन्छौँ होइन। हामी सबैमाथि चाहिँ न्याय हुनु, कार्यक्रमको हामी सबै समानता हुनु पर्यो। हामी सबै नेपाली हौँ, अन्तमा हामी सबै नेपाली दाजुभाइ हौँ। के थारू के पहाडी हामी सबै दाजुभाइ हौँ, हामी सबै नेपाली हौँ, हामी सबै मिल्नुको विकल्प छैन। म त यति मात्रै भन्छु कि उत्पीडन परेको बाहुन छेत्रीहरू, थारूहरू, दलितहरू, महिलाहरू सबै एकजुट भएर लडौँ न। आज केन्द्रीय राज्य सत्ताले सुदूरपश्चिमलाई 7औं वर्षदेखि उत्पीडन परेको छ। आज दिनुहोस्, अहिले जानुहोस् त त्यहाँ बझाङ बाजुरामा कति दुःख पीडा छ। अहिले स्कुलमा जानुहुन्छ भने यो चिसोको मौसममा पोहोर सालमा गएको थिएँ, बाजुरामा गएँ, बझाङतिर गएँ, दार्चुलातिर गएँ, चिसोमा पनि एउटा सानो पातलो सर्ट लगाएर पढ्न आएको थिएँ। बिचरा ठुल्ठुलो काँपिराखेका थिएँ। कस्तो दर्दनाक स्थिति छ। हामी आज तिनीहरूको पीडा हामी किन बुझिराखेका छैनौँ? राज्य सत्ताको बागडोर समातेकाहरू हामी किन तिनीहरूको पीडा बुझिराखेका छैनौँ? राज्य सत्ता उत्पीडन परेको थारूको पीडा हामी किन बुझिराखेका छैनौँ?
त्यहाँ सबै नेपालीहरू चाहिँ पहिलो कुरा हामी अधिकार सुनिश्चित गरौँ, नेपालको संविधानलाई संशोधन गरौँ, थारू मधेसी दलित आदिवासी जनजातिहरूको बझाङ बाजुराका चाहिँ अब उत्पीडन जाति वर्ग क्षेत्रको माग मुद्दालाई चाहिँ सम्बोधन गरौँ, अनि नेपालमा शान्ति गरौँ, अनि विकास हुन्छ, समृद्धि हुन्छ। यो खाली चाहिँ कोरा तरिकाले चाहिँ विकास समृद्धि मात्रै भनेर हुँदैन। अशान्ति रहन्जेलसम्म नेपाल विकास हुँदैन, समृद्धि हुँदैन। शान्ति ल्याउनलाई सबै जाति वर्ग क्षेत्रलाई अधिकार दिनु पर्यो, हाम्रो भनाइ यति। हस्, धन्यवाद। आदरणीय श्रोता, भोलि अर्को विषयवस्तुमा छलफल बहस र प्रश्न गर्ने भाषाका साथ आज भने बिदा दिनुहोस्। नमस्कार, शुभ दिन।